ज्यादा समय बीतियो भन्यो अब त नयाँ आयो परिस्थिति भन्यो देखिँदैन अब त झन् मेसीको पुलबाट हुँदा हुँदा त्यहाँ त ज्ञानेन्द्र पनि पुग्दा रहेछन् प्रमुख अतिथि भएर ज्ञानेन्द्रको छोरो र नाति पनि पुगे क्या त्यहाँ थाहा छैन सारा परिवार कम्युनिस्ट पार्टीको एउटा नेतो त्यहाँ चाहिँ त्यहाँ चाहिँ त्यसको अगुवा बनेको छ योभन्दा विचित्रको राजनीति के होला रे यो देशको हो यो सबै अवस्थाभित्र हाम्रो पार्टीको छुट्टै एउटा पहिचान छ यो पार्टी सबै खालको दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्न चाहन्छ सबै खालको प्रतिगमनको विरुद्धमा जुझ्न चाहन्छ यो अग्रगमनको झन्डा बोकेर अगाडि बढ्न चाहन्छ नेपाली समाजलाई समाजवादको दिशामा लान चाहन्छ एक किसिमको गठबन्धन छ अहिले त्यो गठबन्धनमा राजा राजतन्त्रलाई फेरि ल्याउन खोज्ने तत्त्वहरू पनि छन् प्रतिगामीहरू सङ्घीयता विरोधीहरू पनि छन् अनि त्यहाँ वामपन्थीहरू पनि छन् संविधान विरोधीहरू पनि छन् संविधानका रक्षकहरू पनि छन् योभन्दा पहिलेको गठबन्धन कस्तो थियो काङ्ग्रेस थियो संविधानको पक्षमा उभिने वामपन्थीहरू थिए गणतन्त्रको पक्षमा उभिने परिवर्तनका पक्षमा उभिने यसरी वाम र लोकतान्त्रिकहरूको गठबन्धन थियो तर प्रधान नै चुनावपछि नयाँ किसिमको शक्ति सन्तुलन भइदियो तर शक्ति सन्तुलन नयाँ भए तापनि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री दिने कि नदिने भन्ने कुरामा त्यहाँ विवाद भयो कङ्ग्रेसमा सारा पद आफै लिनुपर्छ भने त्यो प्रवृत्ति देखियो यो सबै प्रवृत्तिले गर्दाखेरि समस्या पर्यो तर अहिले हामी त्यहाँ देख्यौँ नयाँ घन्टी बजाउँदै आएको पार्टीको चरित्र पनि देखे जनताले पहिले त के नगर्ला र भन्ने लागेको थियो पुरानो पार्टीबाट हुँदैन नयाँ चाहिन्छ पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए घाँडो भए अदालतले मुद्दा लगायो पदबाट हटे तैपनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एक समाजवादले का थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ ढोक्सा थाप्ने भनेको त्यही हो त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हावी हुने हो कि होइन त्यस्तो गर्न पाइँदैन सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हावी हुने यसको फैसला अब यो आउँदो हप्ताभित्रमा सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ